welcome to the another episode of GadgetGuff र आजसँग हामीसँग एउटा स्पेशल फोन छ and that phone is Infinix Hot 10 Play. So guys, यो चाहिँ नेपालमा 16,000 रुपीस पर्छ for 4GB and 64GB variant. 16,000 भनेपछि not like धेरै महँगो त होइन. We can say this is a super budget phone, smartphone जुन चाहिँ डिस्प्ले हेर्दाखेरि एकदमै ठुलो छ. Better display and better gaming performance हो कि के हो, we will find out in this review. So without any further delay यसको स्पेक्सतिर लागौँ. So guys, यसको प्लेटफर्मको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा Android 10 छ जसमाथि चाहिँ यसको आफ्नै सफ्टवेयर XOS 7 छ. तर चिपसेटकै कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा MediaTekको Helio G25 प्रोसेसर छ जुन चाहिँ 12 नैनोमिटरमा बेस्ड छ र यो चाहिँ एउटा octa-core CPU हो. So with just the comparison यो चाहिँ मेरो लाइक palm जत्रो छ. You can feel it guys. त्यही भएर यसको डिस्प्ले भने चाहिँ 6.82 इन्चेसको छ र बडी रेसियो पनि 82.4% छ. सो एट द टप त्यहाँ चाहिँ एउटा वाटर ड्रप नच छ विच इज प्रिटी प्रिमियम होइन. जस्तै हामीले अहिले प्रिमियम फोनहरूमा देख्छौँ वाटर ड्रप नचहरू या पिन होल नचहरू. दिस इज वान अफ द प्रिमियम लुकिङ फोन्स यदि डिस्प्लेमा हेर्ने हो भने चाहिँ. सो डिस्प्ले इज जस्ट एचडी डिस्प्ले. सो एकदमै राम्रो एक्सपेक्टेसन चाहिँ नगर्नु किनभने यसमा एचडी डिस्प्ले मात्र छ र झन् डिस्प्ले अझ ठुलो पनि छ. सो ठुलो डिस्प्ले विथ सच अ लो रेज होइन जसले चाहिँ हामी एचडी त हो तर फुल एचडी भएको अझ राम्रो हुन्थ्यो. बट एट दिस प्राइस पोइन्ट दिस इज वाट यु गेट. त्यसपछि कुरा गरौँ यसको क्यामराजहरूको बारेमा जसमा चाहिँ डुअल क्यामराज देखिन्छ पछाडिपट्टि. यसो हेर्दाखेरि चाहिँ 3टा क्यामेरा छ जस्तो लाग्छ बट डेफिनेटली द थर्ड वान इज नट द क्यामेरा. यसमा चाहिँ 2टा मात्र क्यामेरा छ जसमा चाहिँ मेन क्यामेरा भनेको 13 मेगापिक्सलको f1.8 एपर्चर भएको मेन क्यामेरा छ. अर्को सेकेन्डरी क्यामेरा भने चाहिँ एआई क्यामेरा भनेको छ जुन चाहिँ कति मेगापिक्सलको भनेर स्पेसिफाइड पनि गरिएको छैन. तलनिर चाहिँ एउटा क्वाड एलइडी फ्ल्यास छ र यसमा चाहिँ तपाईँले यसको स्क्रिन एचडी भए पनि यसमा चाहिँ फुल एचडी भिडियो 30 एफपिएसमा रेकर्ड गर्न सक्नुहुन्छ. अगाडिपट्टिको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा सिङ्गल क्यामेरा छ 8 मेगापिक्सलको जसको चाहिँ f2.0 एपर्चर छ एन्ड देयर इज एलइडी फ्ल्यास 2 इन द फ्रन्ट. एकदम राम्रो फिचर हो त्यो चाहिँ फर द सेल्फी लभर्स जहाँ चाहिँ अँधेरो हुन्छ. अरू धेरै जस्तो फोनमा चाहिँ हामी सेल्फी खिच्नलाई डिस्प्लेकै लाइटमा भर पर्यो भने हुन्छ बट इन दिस फोन तपाईँको चाहिँ अगाडिनिर फ्ल्यास छ जसले गर्दाखेरि चाहिँ तपाईँको सेल्फी क्यामेरा अँधेरोमा पनि राम्रो खिच्न सक्नुहुन्छ. सो अगाडिको पनि कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ 30 एफपिएसको भिडियो फुल एचडीमा रेकर्ड गर्न सक्नुहुन्छ. सो अरू एउटा नर्मल कुरा गर्नु पर्दाखेरि चाहिँ फिङ्गरप्रिन्ट सेन्सर छ पछाडिपट्टि विच इज प्रिटी गुड फर द फोन. र यसमा अरू कुरा गर्नु पर्दाखेरि चाहिँ जाइरो सेन्सर पनि छ जसले पब्जी जस्तो गेमिङहरूमा एकदमै मद्दत गर्छ. एन्ड द मेन थिङ अबाउट दिस फोन मलाई सबभन्दा राम्रो लागेको भनेको चाहिँ यसको 6000 mAhको ब्याट्री. द फोन इज ह्युज होइन यत्रो फोन छ अनि त्यसमा चाहिँ 6000 mAhको ब्याट्री छ विथ सच अ अप्टिमाइज्ड गेमिङ पर्फर्मेन्स होइन. त्यसमाथि चाहिँ हाम्रो डिस्प्ले चाहिँ जस्ट एचडी मात्रै छ. सो सबै कुरा अप्टिमाइज हुँदाखेरि चाहिँ यसले एकदमै राम्रो ब्याट्री टिकाउँछ. लाइक यदि तपाईँ चाहिँ गेमिङतिरै एकदम फोकस्ड हुनुहुन्छ भने चाहिँ यो फोन चाहिँ एकदमै राम्रो छ तपाईँको लागि चाहिँ. सो अरू गेमिङ पर्फर्मेन्सहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ पब्जीहरू चाहिँ तपाईँले मिडियम सेटिङ्समा खेल्न सक्नुहुन्छ. फ्री फायर हाई अल्ट्रा सेटिङ्समा खेल्न सक्नुहुन्छ. सिओडीहरू पनि अल्ट्रा सेटिङ्समा खेल्न सक्नुहुन्छ. बट दिस इज द मिड बजेट फोन गाइज. यो कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन. सो धेरै एक्सपेक्टेसन नगर्नुहोस्. द क्यामराज आर नट द्याट गुड. सिधै भन्नुपर्दाखेरि डाइनामिक रेन्ज भनेको खासै त्यति धेरै छैन. तपाईँले आकाशहरू छुटाउन सक्नुहुन्न क्लाउड्सहरू छुटाउन सक्नुहुन्छ वेन द एउटै कन्ट्रास्ट जस्तो देखिन्छ त्यो सबै चाहिँ. द क्यामराज आर नट गुड. अब 13 मेगापिक्सलको क्यामराले चाहिँ डिसेन्ट फोटो डेमा खिचे पनि नाइटमा एकदमै खतम छ. त्यसमाथि चाहिँ सेकेन्डरी क्यामरा जुन चाहिँ एआई भनेको छ यसो चाहिँ खासै केही काम नै छैन जस्तो देखिएको छ. फोटो खिच्न काम लाग्छ बट दि युटिलाइजेसन चाहिँ एकदमै खतम छ जुन चाहिँ हामीले स्पेसिफिकेसनमै देख्न सक्छौँ अनस्पेसिफाइड भनेर भनिएको छ. त्यही कुराले गर्दाखेरि चाहिँ हामी थाहा हुन्छ द क्यामराज आर रियली नट द्याट प्रिटी. र त्यसमाथि चाहिँ डिस्प्लेकै कुरा गर्नु पर्दाखेरि एचडी डिस्प्ले मात्र छ जुन बेला चाहिँ हामीले प्रिमियम फोन्सहरूमा चाहिँ क्वाड एच डिस्प्ले 4K डिस्प्लेहरू देख्न सक्छौँ. यदि तपाईँले चाहिँ त्यो फोनबाट चाहिँ यो फोनमा झर्नुभयो भने अफकोर्स त्यति डिस्प्ले राम्रो लाग्ने छैन. सो कन्ट्रास्ट अलिकति बढी छ. द भिडियोजहरूमा प्रिटी गुड देखिन्छ होइन तर धेरै नै राम्रो कलरहरू चाहिँ नआउला बट तपाईँको लागि चाहिँ इन दिस बिग डिस्प्ले भिडियोजहरू राम्रै प्ले हुन्छ. सो त्यसको चाहिँ चिन्ता मान्नु पर्दैन. सो अरू चाहिँ द बिग बमर इज हाम्रो चाहिँ यसमा माइक्रो युएसबी पोर्ट मात्रै आउँछ. वेयर द एजेस अफ द युएसबी टाइप सी यसमा चाहिँ माइक्रो युएसबी आउँछ फर द न्यू फोन जहाँ चाहिँ तपाईँको सबै साथीहरूको चाहिँ यदि लाइटनिङ पोर्ट छ होला या युएसबी टाइप सीहरू मात्रै हुन्छ तपाईँकोसँग कम्प्याटेबल नहुनसक्छ. सो तपाईँले चाहिँ आफ्नो पुरानो चार्जर चाहिँ यसमा बोकेर हिँड्नुपर्ने हुन्छ. एन्ड द चार्जर इज जस्ट अफ 10 वाट जसले गर्दाखेरि चाहिँ 0 to 100 हुनलाई चाहिँ तपाईँको लगभग 3 घन्टा जति टाइम लाग्छ. बट द वान रियली ग्रेट
ग्रेट फिचर इज यसमा चार्ज हुँदा चाहिँ अगाडिको इन्डिकेटर लाइट बल्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको फोन चार्ज भइरहेको छ कि छैन त्यो थाहा हुन्छ। अब लास्टमा कुरा आउनु पर्दाखेरि चाहिँ द फोन यो कसको लागि हो त, अर सुड यु बाई अर सुडन्ट यु बाई भन्नुपर्दाखेरि चाहिँ फर दि क्यामरा लभर्स है, स्पेसियली यदि तपाईँको हबी चाहिँ फोटोग्राफीतिर हो होइन, एउटा तपाईँ चाहिँ इन्थुजियास्ट हुनुहुन्छ फोटोग्राफीतिर भने चाहिँ डेफिनेटली नट अ फोन टु गो बिकज द क्यामराज आर भेरी पोर इन दिस डिभाइस। सो वाट क्यान वी एक्सपेक्ट फर द 16,000 रुपिज सरी 16,000मा हामीले त्यस्तो राम्रो क्यामेरा कसरी एक्सपेक्ट गर्ने। बट फर द गेमर्स होइन, बिकज द चिपसेट इज रियली गुड होइन, एउटा बजेट चिपसेट हो जसमा चाहिँ तपाईँले मिडियम सेटिङ्सदेखि हाई सेटिङ्समा गेम्सहरू खेल्न सक्नुहुन्छ। प्लस तपाईँको यसमा ब्याट्री एकदमै 6000 mAhको ब्याट्री छ, जसले गर्दाखेरि चाहिँ लाइक एकदमै दिनभरि गेम खेल्दाखेरि पनि चार्ज चाहिँ तपाईँको टिकिरहन सक्छ क्या यसमा चाहिँ। र त्यसमाथि चाहिँ यसको डिस्प्ले पनि एचडी डिस्प्ले मात्रै छ, जुन चाहिँ तपाईँले गेमिङमा चाहिँ धेरै याद गर्नुहुन्न। सो एज ए डिस्प्ले प्लस 6000 mAhको ब्याट्रीले चाहिँ एकदमै चार्जलाई चाहिँ एकदमै अप्टिमाइज गर्छ। प्लस यसमा चाहिँ पब्जी मोडहरू छ गेमिङको, जसले गर्दाखेरि अझ धेरै अप्टिमाइजेसनको लागि एकदमै हेल्प हुन्छ। सो गाइज दिस इज फर यु टु डिसाइड। मैले भन्नुपर्दाखेरि चाहिँ इफ यु आर अ गेमर, यु लभ प्लेइङ गेम्स विथ अ म्याक्स पावर होइन, र त्यसमाथि चाहिँ तपाईँलाई एकदमै बजेट फोन चाहियो भने डेफिनेटली अ थिङ टु गो। तर क्यामेरा चाहिँ खासै त्यति राम्रो छैन बिकज द प्राइस इज रियली लो, सबै कुरा प्रिमियम पनि पाउन सकिँदैन। बट क्यामेरा अनयुजेबल नै त होइन, यु क्यान गेट द गुड फोटोज। तर अफकोर्स इफ यु आर इन्थुजियास्ट हु एभर टेक्स द फोटोज विथ द क्यामराज अफ द स्मार्टफोन होइन, तपाईँले डिएसएलआर किन्नु सक्नुहुन्छ होला। सो इफ यु आर इन्थुजियास्ट इन द गेमिङ पर्फर्मेन्सहरू चाहिएको छ भने चाहिँ डेफिनेटली अ फोन टु गो। So this is the review of Hot 10 Play, Infinix Hot 10 Play. So see you guys in the next video. Until then, subscribe the channel and see you in the next video.